चालु वर्षको संशोधित अनुमान चाहिँ हाम्रो करिब 13,85,96 करोड हुनेछ, जुन कुल विनियोजनको तुलनामा 90.4% हो। विगतमा भन्दा धेरै राम्रो गर्न सकिन्छ भन्ने हाम्रो अपेक्षा हो र अघिल्लो वर्षमा करिब 85%भन्दा कम बजेट अनुमानको तुलनामा खर्च भएको छ र त्योभन्दा अगाडिका वर्षहरूमा एक दशकमा चाहिँ कुनै पनि वर्ष 88%भन्दा बढी बजेट खर्च भएको छैन। यो यसमा हामीले अझै उल्लेख्य सुधार गर्नुपर्ने काम बाँकी छ, तर पनि मलाई लाग्छ अहिले पछिल्लो महिनाहरूमा भएका खर्चहरूको प्रवृत्ति हेर्दाखेरि हामी 90%सम्म खर्च गर्न सक्छौँ भन्ने हाम्रो संशोधित अनुमान छ। त्यसमध्ये चालु खर्च बजेटको करिब करिब 95% जति नै हुन्छ, पुँजीगत खर्च 80% जति हुन्छ र वित्तीय व्यवस्थापनतर्फ करिब 92% खर्च हुने हाम्रो अनुमान छ। राजस्व सङ्कलन चाहिँ संशोधित अनुमानको 95% जति हुन्छ भन्ने अनुमान छ। मैले अघि भने आयातमा हामीले अहिलेकै स्थितिको प्रवृत्ति देख्ने हो भने अलिकति लक्ष्यभन्दा राजस्व कम उठ्ने जोखिम हामीले देखेका छौँ। अब सम्पूर्ण खर्चमध्ये नेपाल सरकारको स्रोत र वैदेशिकतर्फ कसरी हामी अघि बढ्दैछौँ भन्ने कुरा पनि राख्न चाहे। अब नेपाल सरकारको स्रोत भनेको राजस्व र आन्तरिक ऋण हो, त्यसबाट 11,32,000,000,000 खर्च हुने, अनुदान 43,000,000,000,000 जति खर्च हुने र वैदेशिक ऋण चाहिँ 2,09,000,000,000 जति परिचालन हुने हाम्रो अनुमान छ। कुल चालु वर्षको बजेट विनियोजन 15,00,000,000,000 करिब 33,00,000,000,000 हो, त्यसमध्ये पहिलो छ महिनामा करिब 4,22,23,00,000,000,000 मात्रै खर्च हुन सकेको छ। यो खर्च कुल विनियोजनको करिब 28% हो। चालु खर्च 3,09,00,000,000 यो भनेको विनियोजनको 32%भन्दा केही बढी र पुँजीगत खर्च करिब 63,00,000,000 अर्थात् हाम्रो लक्ष्य यो वार्षिक अनुमानको 15.4% मात्रै छ र वित्तीय व्यवस्थापनतर्फ चाहिँ करिब 30% खर्च भएको छ। 2076 माघ 28 गतेसम्म चाहिँ अलिकति मैले अपडेटेड पनि फिगर यहाँ दिन चाहेँ पुसको पछाडिको माघसम्मको खर्च हेर्दाखेरि 28 गतेसम्म हिजोको मितिसम्म 4,83,00,000,000,000 जति खर्च भएको छ र यो विनियोजनको झन्डै 32% जति पुग्न आउँछ।